अब चाहिँ हामी फङ्सन्सहरूको बारे हेर्न गइरहेछौँ। फङ्सन्सहरू अब रिलेसनकै एउटा पोर्सन जस्तो मान्न सकिन्छ। रिलेसनहरूबाटै फङ्सन्सहरू आउने हो। रिलेसन पनि एउटा एकदमै धेरै ठुलो ब्रोड कन्सेप्ट हो र यसलाई अझै एउटा कङ्क्रिट डेफिनेसन दिन, यसलाई कङ्क्रिटली म्याथमेटिकल डेफिनेसन दिएर यसलाई युज गर्नको लागि फङ्सनको क्रिएसन भएको हो। फङ्सनलाई डिफाइन गर्नुपर्दा कसरी डिफाइन गर्न सकिन्छ भने, हामीले एउटा रिलेसन लियौँ, त्यसलाई कुनै एउटा स्पेसिफिक प्रपर्टीले अझै डिफाइन गर्यौँ कि जुन जुन त्यहाँ अर्डर पेयरहरू छ त्यो अर्डर पेयरहरूमा चाहिँ केही स्पेसल रिलेसनहरू छ है, र त्यो स्पेसल रिलेसन भएको अर्डर पेयरहरू मात्रै लिऊँ है भन्दाखेरि त्यो फङ्सन हुन्छ। अर्को फङ्सनको प्रपर्टी भनेको, सपोज डोमेन र रेन्ज छ हाम्रो, डोमेनको एउटा इलिमेन्टले रेन्जको कुनै एउटा युनिक इलिमेन्टसँग एसोसिएट गर्नु पर्यो, त्यति बेला मात्रै फङ्सन हुन्छ। यसलाई चाहिँ एउटा सिम्पल इक्जाम्पलले बुझाउनु पर्दा कसरी बुझाउन सकिन्छ भने, सपोज यहाँनिर एउटा पोस्ट अफिस छ, पोस्ट अफिसबाट विभिन्न चिठीहरू आइरहेछ। सपोज चिठी नम्बर 1, 2, 3, 4, 5 छ र यहाँनिर विभिन्न घरहरू छ। सपोज यो रामको घर, श्याम र एक्सवाइजेड यिनीहरूको घरहरू छ। अब यहाँबाट के बुझिन्छ भने, अब यो चिठीहरूको नम्बर भयो लेटर्स, यतापट्टि हाउसेस, एउटा चिठी एउटा मात्रै घरमा पनि जान सक्छ, रामको घरमा जान सक्छ, दोस्रो चिठी श्यामको घरमा जान सक्छ, तेस्रो एक्स, अर्को वाई, अर्को जेडमा जान सक्छ। अर्को तरिका भनेको, सपोज दुईवटा चिठी पनि त एउटै घरमा जान पाउँछ र एउटा चिठी पनि घर जान अर एउटा घर जान पाउँछ र अथवा एउटा घरमा चिठी नै नभए पनि हुन्छ। तर एक्सवाइजेड एउटा चिठी दुईवटा घरमा त जान सक्दैन, एउटा मात्रै चिठी छ भने त्यो चाहिँ रामको घरमा र श्यामको घरमा दुइटैमा जान सक्दैन, च्यात्र त पठाउनु मिलेन त्यो कुरालाई। सो यहाँबाट के बुझिन्छ भन्दाखेरि, यो रिलेसनको एउटा इन्टुइटिभ डिफिनेसन दिन सकिन्छ यहाँबाट कि डोमेनको युनिक इलिमेन्ट रेन्जको युनिक इलिमेन्टसँग एसोसिएट हुनु पर्यो, न कि डोमेनको युनिक इलिमेन्ट रेन्जको कुनै पनि इलिमेन्टसँग एसोसिएट भयो भने त्यसलाई चाहिँ फङ्सन भनेर भन्न सकिँदैन। सो यहाँबाट के बुझिन्छ त भने, फङ्सन भनेको एउटा यस्तो प्रकारको रिलेसन हो जुनको इलिमेन्टहरूले चाहिँ कुनै एउटा स्पेसिफिक प्रपर्टी सेटिस्फाई गर्छ भने, सपोज हामीसँग एउटा रिलेसन छ ए क्रस बी भन्ने रिलेसन छ भने, एन्ड इफ इच युनिक इफ इच युनिक इलिमेन्ट अफ ए एसोसिएट्स विथ युनिक इलिमेन्ट अफ बी देन इट्स कल्ड ए फङ्सन। यो चाहिँ एउटा फङ्सनको एउटा फर्मल डेफिनेसन भयो। अब फङ्सनलाई विभिन्न प्रकारले रिप्रेजेन्ट गर्न सकिन्छ। आखिर इलिमेन्ट एउटा अर्डर पेयर त हो, अर्डर पेयरलाई त विभिन्न तरिकाले लेख्न सकिहालिन्छ। एउटा भनेको, सपोज हामीसँग रिलेसन छ भने त्यसलाई ग्राफिकल नोटेसनमा पनि दिन सकियो, ग्राफिकल्ली पनि त फङ्सनको अर्डर पेयरलाई कोअर्डिनेट बनाएर लेख्न सक्यो, किनभने त्यो त अर्डर पेयर 1, 2, 2, 3 यस्तो फर्ममा हुन्छ र ग्राफमा यसरी प्लट गर्न मिल्छ त्यो पोइन्टहरूलाई। अर्को तरिका भनेको, सिधै ट्याबुलर फर्ममा पनि लेख्न मिल्यो। ट्याबुलर फर्ममा अब यसलाई एक्स भन्यो, यसलाई वाई भन्यो, अब यहाँनिर 1, 2, 3, 3, 4, 5 यसरी ट्याबुलर फर्ममा पनि लेख्न मिल्यो। अर्को भनेको हाम्रो यसरी एरो डायग्राम, 1, 2, 3 छ, 3, 4, 5 छ भने यसरी एरो डायग्राम। अर्को तरिका भनेको, अब
इनपुट आउटपुट मेसिन. सपोज यहाँबाट इनपुट गइरहेछ 1 2 3. अब यहाँभित्र भाँडोमा एउटा फङ्सन छ, फङ्सनको भाँडो हो यो. अब यो भाँडोबाट मजाले छानिएर हाम्रो आउटपुट आउँछ 3 4 5 भन्ने. यसरी चाहिँ हामीले फङ्सन्सलाई रिप्रेजेन्ट गर्न सकिन्छ. अब फङ्सनलाई चाहिँ एउटा रिफाइन्ड रिलेसन भनेर पनि डिफाइन गर्छ. सपोज हामीले कुनै एउटा ए क्रस बी भन्ने रिलेसन बनायौँ अरे, 1, 2, 2, 3, 5, 6, 3, 1, 2, 2 यस्तै छ. अब यहाँबाट कुनै स्पेसिफिक चुज गऱ्यौँ हामीले, सपोज यो तिनवटा, यो दुईवटा चुज गऱ्यौँ अरे हामीले, दुईवटा चुज गऱ्यौँ भने के हुन्छ त. सपोज अब यहाँबाट जुन आउँछ, जुन 2, 3 छ र 3, 1 भन्ने छ, यसलाई हामीले एउटा सेटको रूपमा लिऊँ भने यो रिलेसनको एउटा रिफाइनमेन्ट, यसलाई रिफाइन गरेर कुनै एउटा स्पेसिफिक रिलेसन युज गरेर जुनमा चाहिँ प्रत्येक युनिक इलिमेन्ट अर्को प्रत्येक युनिक इलिमेन्टसँग एसोसिएट हुन्छ, त्यो तरिकाले लिउँ भने त्यो चाहिँ फङ्सन हुन जान्छ. फङ्सनको फर्मल डिफिनेसन चाहिँ यही हो. अब फङ्सनमा युज हुने विभिन्न टर्महरूको कुराहरू, फङ्सनमा युज हुने एउटा पहिलो टर्म भनेको इमेज, अर्को भनेको प्रि इमेज, अर्को छ डोमेन, को डोमेन, रेन्जहरू भन्ने टर्महरू युज हुन्छ. अब यसलाई हामी एउटा सिम्पल एक्जाम्पलले यो सब कुरालाई एउटै एक्जाम्पलमा जस समेटेर देखाउँछौँ. सपोज मसँग यसरी मैले एरो डायग्रामको लागि दुईवटा फङ्सन बनाएँ अरे, अब यहाँ 1 छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 4 छ, यहाँनिर 5 छ, यहाँ 6 छ, यहाँ 7 छ, यहाँ 8 छ. अब यसरी मैले दुईवटा बिच रिलेसन बनाएँ, यसरी रिलेसन बनाएँ अरे, यसरी मैले रिलेसन बनाएँ. अघि हामीले के बनाएको थियौँ, दुईवटा चिठी एउटै घरमा जान त सक्छ भने 3 र 4 एउटै इलिमेन्टसँग एसोसिएट हुन पाउँछ. अब पहिलो कुरा छ इमेज. इमेज भने के हो त, योनिर चाहिँ यहाँबाट यहाँ चाहिँ एउटा फङ्सन पनि डिफाइन भएको छ है भन्ने कुरा बुझ्नु पऱ्यो, जसले चाहिँ एउटालाई अर्को युनिक इलिमेन्टसँग एसोसिएट गर्छ. इमेज भनेको के हो, सपोज मैले एफएक्समा F1 हालेँ भने यसले मलाई भ्यालु 5 दिन्छ. भनेपछि मैले जुन भ्यालु हालेर अर्को भ्यालु पाइरहेको छु त्यो चाहिँ इमेज हो. भनेपछि यहाँ 1 को इमेज भनेको 5 हो, 2 को इमेज भनेको 6 हो, 3 को इमेज भनेको 7 हो, 4 को इमेज भनेको 7 नै हो. जुन भ्यालु हालेर म अर्को जुन भ्यालु जेनेरेट गर्छु, जुन युनिक भ्यालु जेनेरेट गर्छु, त्यसलाई चाहिँ इमेज भन्छ. अब प्रि इमेज, प्रि इमेज भनेको चाहिँ के हो त, यो 5 पाउनको लागि मैले कति भ्यालु हाल्नुपर्छ त ताकि मैले 5 पाउँ त. एफएक्समा एक्सको भ्यालु कति राख्दा चाहिँ मैले 5 पाउँछु त भनेर सोधेँ भने, मैले 1 राखेँ भने चाहिँ 5 पाउँछु. यो भन्नुको मतलब 1लाई चाहिँ प्रि इमेज अफ 5 भन्ने गरिन्छ, 1लाई प्रि इमेज अफ 5. ठिक छ. डोमेन, डोमेन भनेको के हो त, जुन यो सबै प्रि इमेजहरूको कलेक्सन छ, सबै प्रि इमेजहरूको कलेक्सनलाई चाहिँ डोमेन भन्छ. सबै 1 2 3 4 चाहिँ हाम्रो डोमेन हो, 1 2 3 4लाई डोमेन भन्छ. को डोमेन भनेको यो सबै इमेजहरूको कलेक्सन, जति जति यो फङ्सनले इमेजहरू दिन्छ यो सबैको कलेक्सनलाई चाहिँ को डोमेन भनेर भनिन्छ, होइन. अब रेन्ज, रेन्ज भनेको चाहिँ के हो त भन्दाखेरि, 1लाई 5सँग एसोसिएट गराएको छ, 2लाई 6सँग, 3लाई 7सँग, 4लाई 7सँग, तर 8 एसोसिएट भएको छैन. भनेपछि रेन्जलाई चाहिँ कसरी डिफाइन गरिन्छ भने, को डोमेनमा, को डोमेनमा डोमेनको कुन कुन इलिमेन्ट एसोसिएट भएको छ नि त, एसोसिएटेड इलिमेन्टहरूलाई चाहिँ रेन्ज भन्छ. सो यदि मैले यहाँ लेख्नु पऱ्यो भने सिम्पली इमेज भनेको यहाँनिर 5, 6, 7 हुन जान्छ, प्रि इमेज भनेको 1, 2, 3, 4 हुन जान्छ, डोमेन भनेको यहाँनिर 1, 2, 3, 4 हुन्छ, को डोमेन भनेको
सबै इलिमेन्ट इमेजहरूको सबै इलिमेन्ट चाहिँ 5, 6, 7, 8 हुन जान्छ। र रेन्ज भनेको चाहिँ कुन कुन इलिमेन्ट एसोसिएट भयो त भन्दाखेरि 5, 6, 7 एसोसिएट भयो, त्यसैले यो चाहिँ के भयो त रेन्ज भयो। अब यसको डिफिनेसनहरू त तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ, जस यही कुरालाई चाहिँ डिफिनेसनमा त्यत्तिकै यसलाई मोल्ड गर्नु हो भने जे होस् त्यही कुरालाई चाहिँ राम्रो हुन्छ होला। अब अर्को हाम्रो एउटा टपिक के छ भन्दाखेरि भर्टिकल लाइन टेस्ट भन्ने छ, भर्टिकल लाइन टेस्ट। भर्टिकल लाइन टेस्टले चाहिँ के भन्छ त भन्दाखेरि सपोज कुनै फङ्सनलाई हामीले प्लट गऱ्यौँ अरे, सरी कुनै इक्वेसनलाई हामीले ग्राफमा प्लट गऱ्यौँ अरे, अब त्यो इक्वेसन चाहिँ फङ्सन हो कि होइन त, यसलाई फङ्सन भन्न मिल्छ कि मिल्दैन त भनेर चेक गर्नु पऱ्यो हामी भने हामी भर्टिकल लाइन टेस्ट गर्छौँ। सपोज हामी तिनवटा फिगर लिएर हेरौँ, एउटा स्ट्रिट लाइन छ यसरी, पहिलो फिगर नम्बर 1, फिगर नम्बर 2 यसरी अर्को छ, र फिगर नम्बर 3 यसरी अर्को डिफाइन भएको छ। भर्टिकल लाइन टेस्टमा हामी के गर्छौँ त भन्दाखेरि कुनै एउटा भर्टिकल लाइन चाहिँ सिधा भर्टिकल लाइन कोर्छौँ यसरी, यसरी भर्टिकल लाइन कोर्दा यहाँ भर्टिकल लाइन कोऱ्यौँ एउटा, यहाँ पनि भर्टिकल लाइन एउटा कोरौँ यसरी, र यहाँ पनि एउटा भर्टिकल लाइन कोरौँ, ठिक छ। अब यो पोइन्टमा सपोज ठिक छ लु जिरोमै छोयो अरे, यहाँ यो पोइन्टबाट यो पोइन्टमा यो पोइन्टमा, अब यसको फङ्सन बनाउने नि के हुन्छ त भन्दा भर्टिकल लाइनले के देखायो त एक्सको कुनै एउटा युनिक पोइन्टमा वाईको एउटा युनिक भ्यालु देखाउँछ यसले। जस्तै मैले यो लाइन चुज गरेँ भने यो पोइन्टमा सपोज एफएक्स यसको फङ्सन हो भने एक्सको भ्यालु हाल्दाखेरि यो पोइन्ट आउँछ, एफएक्स आउँछ, यो एक्स हो भने यहाँ पनि त्यही हो, एक्स हाल्यो भने एफएक्स आउने हो। अब यहाँनिर के देखिन्छ त जता जुनै ठाउँ पनि हामीले लाइन ताने पनि के छ त एक्सको एउटा भ्यालु हुँदा वाईको पनि एउटा मात्रै भ्यालु आइरहेछ, एक्सको एउटा भ्यालु हुँदा वाईको एउटा भ्यालु मात्रै आइरहेछ, त्यसैले यिनीहरू दुइटालाई चाहिँ फङ्सन भन्न मिल्यो। तर यहाँ हेर्नुहोस् यो एक्स हो भने यहाँनिर त यसको वाईको दुइटा भ्यालु आइरहेछ, यसले दुइटा भ्यालु जेनेरेट गरिरहेछ, यो त कस्तो कुरा भयो यहाँ भन्दाखेरि अघि हामीले के भनेको थियौँ एउटा चिठी दुइटा घरमा गयो जस्तो भयो यो कुरा चाहिँ। अब एउटा चिठी दुइटा घरमा जान त मिल्दैन भनेपछि यो चाहिँ फङ्सन होइन। सो यहाँबाट के बुझिन्छ भने हामीसँग कुनै पनि एउटा फङ्सन छ, अब सरी इक्वेसन छ, त्यो इक्वेसन फङ्सन हो कि होइन भनेर भन्नको लागि भर्टिकल लाइन टेस्ट गर्न सुरुमा त्यो इक्वेसनलाई जति सकिन्छ ग्राफमा प्लट गरौँ, ग्राफमा प्लट गरेर भर्टिकल लाइन बनाऊ, भर्टिकल लाइन बनाएपछि त्यो भर्टिकल लाइनले कति ठाउँमा काट्छ त त्यो ग्राफलाई भनेर हेरौँ। यदि त्यो ग्राफमा मोर देन 1 प्लेसमा त्यसले काट्छ भने त्यो फङ्सन होइन, यदि त्यो एउटा ठाउँमा मात्रै युनिकली हरेक पोइन्टमा युनिकली मात्रै काट्छ भने चाहिँ त्यो एउटा फङ्सन हो। एकचोटि सबैको फर्मल डिफिनेसन पनि हेरौँ, फङ्सनलाई फर्मल्ली डिफाइन गर्दाखेरि एउटा फङ्सनलाई डिफाइन गरौँ, एउटा डोमेन, अर्को कोडोमेन, अर्को भनेको रेन्ज, इमेज, प्री इमेज, अर्को छ इक्वल फङ्सन, फङ्सनको डिफिनेसन के छ युनिक इलिमेन्ट अफ ए एसोसिएट विथ युनिक इलिमेन्ट अफ बी वेयर रिलेसन इज
फ्रम सेट ए टु बी. यसलाई डिनोट गर्दाखेरि चाहिँ एफ सच द्याट ए टु बी भनेर डिफाइन गरिन्छ. ए टु बी डोमेन भनेको चाहिँ सेट एलाई चाहिँ डोमेन भनिन्छ, र यसलाई फर्मली डिफाइन गर्दा डोमेन अफ अ फङ्सन भनेको चाहिँ एक्स सच द्याट एक्स बिलोङ्स टु ए भनेर डिफाइन गरिन्छ. कोडोमेन भनेको चाहिँ सेट बीलाई चाहिँ कोडोमेन भनिन्छ. रेन्ज भनेको चाहिँ रेन्ज भनेको नि सेट बीको भ्यालुहरूलाई रेन्ज भनिन्छ, तर यसलाई डिफाइन गर्दाखेरि चाहिँ रेन्ज अफ अ फङ्सन भनेको चाहिँ वाई सच द्याट वाई बिलोङ्स टु बी कमा वाई, र वाईले चाहिँ एउटा युनिक इलिमेन्ट एफ एक्ससँग एसोसिएट गर्छ फर अल. यो यसले चाहिँ फर अल भन्ने डिनोट गर्छ, फर अल एक्स बिलोङ्स टु ए. अब इमेज भनेको चाहिँ वाई बिलोङ्स टु बीको इलिमेन्ट एसोसिएट विथ एक्स बिलोङ्स टु ए, देन इट इज नोन एज इमेज अफ एक्स अन्डर एफ. प्री इमेज भनेको चाहिँ एक्स बिलोङ्स टु ए एसोसिएट विथ वाई बिलोङ्स टु बी इज नोन एज प्री इमेज अन्डर एफ. इक्वल फङ्सन भनेको चाहिँ सपोज हामीसँग एफ एन्ड जी भन्ने दुइटा फङ्सन छ, र एफ इज इक्वल्स टु जी छ, द्याट इज डोमेन अफ एफ इज इक्वल्स टु डोमेन अफ जी एन्ड एफ एक्स इज इक्वल्स टु जिएक्स भयो भने, फर अल एक्स भयो भने चाहिँ यसलाई चाहिँ इक्वल फङ्सन भनेर भन्न सकिन्छ.